नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। एउटै दलको बहुमत नभएकाले संयुक्त सरकार गठनको गृह कार्य सुरु। पुस 28 अघि नै नयाँ सरकार बन्ने सम्भावना। नेपाल र भारतीय सेनाबीचको संयुक्त सैन्य अभ्यास आजबाट सुरु हुँदै अभ्यासमा भाग लिन भारतीय सेनाको टोली रूपन्देहीको साल झण्डीमा। स्मार्ट लाइसेन्स नपाउँदा 7 लाख सेवाग्राहीलाई शास्ति। मेसिन अभावको कारण माग धान्न नसकिएको विभागको भनाई। झापाको मेची भन्सार कार्यालयबाट लक्ष्यभन्दा कम राजस्व असुली। 4 महिनामा 6 अर्ब लक्ष्य तोकिएकोमा 4 अर्ब 62 करोड मात्रै संकलन। र भारतको बिहारमा विषालु मदिराको सेवनबाट 43 जनाको मृत्यु। बिक्रीमा सहभागी 126 जना प्रहरी नियन्त्रणमा। अब खबरको सिलसिला प्रारम्भ गरौं। सरकार गठनको तयारी सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभामा चुनिएका नयाँ जनप्रतिनिधिले पुस 28 अघि नै नयाँ सरकार बनाउनु पर्ने भएको छ। चुनावमा एउटै दलले बहुमत प्राप्त गर्न नसकेकाले 2 वा 2 भन्दा बढी दलको समर्थनमा नयाँ सरकार गठन प्रक्रिया अघि बढ्ने भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभाको अन्तिम नतिजा घोषणा गरेको 35 दिनभित्र प्रधानमन्त्रीको नियुक्ति भइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। तर एउटै दलको बहुमत नपुग्ने भएकाले संयुक्त सरकार गठनको गृह कार्य हुनेछ। आयोगले प्रतिनिधि र प्रदेशसभा निर्वाचनको अन्तिम नतिजा सार्वजनिक गरेर बिहीबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रतिवेदन बुझाएको छ। सरकार गठनको लागि राष्ट्रपतिले आह्वान गर्ने कि राजनीतिक दलले बहुमत जुटाएर माग गर्ने भन्ने व्यवस्था भने किटान गरिएको छैन। यस्तो अवस्थामा राजनीतिक दलहरूले बहुमत जुटाएर प्रधानमन्त्री नियुक्तिको लागि राष्ट्रपतिकोमा जाने अभ्यास छ। प्रदेशको मुख्यमन्त्री पनि संघे जस्तो पुस 28 भित्र नियुक्ति गरिसक्नु पर्नेछ। त्यस्तै पुस 18 भित्र प्रदेशसभा बैठक बस्नुपर्ने हुन्छ। निर्वाचनबाट स्पष्ट बहुमत नआएपछि नयाँ सरकार कस्तो बन्छ भन्ने स्पष्ट चित्र बनिसकेको छैन। नयाँ सरकार गठनमा अन्यल देखिँदा भावी सरकार गठनमा भने विदेशी चासो र हस्तक्षेप बढ्दै गएको देखिएको छ। नयाँ सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गर्नु अघि नै विदेशीहरूको चासो बढेको छ। केही दिन यता छिमेकी मुलुक भारत र चीनदेखि अमेरिकी राजदूतले समेत नयाँ सरकारका विषयमा प्रमुख दलका शीर्ष नेतालाई खुल्ला वा गोप्य रूपमा भेटेर चासो राखेको देखिएको छ। सरकार गठन नेपालको आन्तरिक विषय भए पनि विदेशीहरूको चासो हस्तक्षेपकारी देखिएको नेताहरू बताउँछन्। अब राजनीति कसरी चलाउनु पर्छ भनेर विदेशीसँग साउती गर्ने कुरा यो अनैतिक र एउटा स्वाधीन स्वतन्त्र सार्वभौम देशको लागि नसुहाउने कुरा हो। निर्वाचनपछि मतगणना जारी नै रहेको समयमा भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई भेटेका थिए। त्यसपछि प्रधानमन्त्री देउबा र भारतीय राजदूत श्रीवास्तव बीच 2 पटक भेट भइसकेको छ। अमेरिकी राजदूत डिन थप्सनले पनि प्रमुख दलका नेतासँगको भेट बाक्लो बनाएका छन्। सरकार गठन नेपालको आन्तरिक राजनीतिक विषय भए पनि कस्तो सरकार बन्ला र त्यसको नेतृत्व कसले पाउला भनेर राजदूतहरूको दौडधुपलाई परराष्ट्र मामिलाका जानकारले पनि अस्वाभाविक मानेका छन्। विदेशी चलखेल नेपालमा बढिराखेको छ। जुन किसिमबाट विदेशीहरूको दबावमा निर्णय गर्ने प्रवृत्ति बढिरहेको छ त्यसले नेपाललाई चिन्तापूर्ण भविष्यतिर घचाडिराखेको छ। नेपालमा हुने राजनीतिक परिवर्तनलाई विशेष गरी भारत र अमेरिकाले विगतदेखि नै
चासो देखाउँदै आएका छन्। सम्भावित सत्ता समीकरण र चुनाव पछिको परिदृश्यका बारेमा भारतीय राजदूत श्रीवास्तवले नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई समेत भेटेर केही दिन अघि चासो राखेका छन्। राजदूत र कूटनीतिज्ञको चासो अस्वाभाविक देखिए पनि प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार भने छिमेकी राष्ट्रको चासोलाई स्वाभाविक मान्दछन्। छिमेकी हाम्रा दात्री राष्ट्रहरूले उनीहरूको सरोकार राख्छन्, यो स्वाभाविक हो। हेर्नुहोस्, सरकारको नेतृत्वमा आफ्नो देशप्रति समभाव गर्ने दल या नेता नेतृत्वमा आउँछ कि फरक मान्छे भन्नेमा छिमेकी देशहरूले यस अघि पनि चासो राख्दै आएका थिए। विगतमा सरकार निर्माणमा निकै चासो राख्दै आएको चीन भने पछिल्लो निर्वाचनपछि मौन देखिएको छ। राजदूत पद रिक्त रहेका कारण पनि चीनको सक्रियता कम देखिएको अनुमान गरिएको छ। संयुक्त राष्ट्रसङ्घमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अङ्गीकृत गरेको दिनको सम्झनामा आज 5औं राष्ट्रिय झण्डा दिवस मनाइएको छ। हरेक वर्ष पुस 1 गतेको दिनलाई राष्ट्रिय झण्डा दिवस मनाइन्छ। आज काठमाडौँको माइतीघर मण्डलाबाट बसन्तपुरसम्म नेपालको राष्ट्रिय झण्डा बोकेर र्याली समेत गरिएको छ। नेपालमा पछिल्लो समय झण्डाको दुरुपयोग भइरहेकाले पनि सचेतना फैलाउने अभियान स्वरूप यो दिवस मनाइएको आयोजकको भनाइ छ। नेपालको झण्डा विश्वमा चाहिँ एउटा पृथक भएको र विश्वले चाहिँ नेपालको झण्डालाई नजिकबाट निहालेको र सम्मान पनि गर्ने, तर हामी नेपालमा बस्नेहरूले चाहिँ कहिले झण्डा फेर्नुपर्छ भन्ने, कहिले झण्डा तपाईँको चाहिँ च्यातेर हिँड्ने, कसैले चाहिँ जलाएर यो झण्डा हाम्रो होइन भन्ने यस्ता कुरा हुन थालिसके पछाडि चाहिँ राष्ट्रिय झण्डा जुन दुरुपयोग भएको छ त्यसको विरुद्धको अभियान हो। राष्ट्रिय झण्डा देशको गौरव र प्रतिष्ठाको विषय भएकाले झण्डाको सम्मान गर्नुपर्ने उद्देश्यले झण्डा दिवस मनाउन थालिएको हो। सरकारी निकायहरूबाट नै विश्वमै फरक रहेको नेपालको झण्डा फेर्ने, दुरुपयोग गर्ने पाइएको भन्दै सरकारी निकायहरू यसमा सचेत बन्नुपर्ने सहभागीको भनाइ छ। नेपाली र भारतीय सेनाबीचको संयुक्त सैन्य अभ्यास आजबाट सुरु हुँदैछ। नेपाली र भारतीय सेनाबीच हुने सैन्य अभ्यास सूर्य किरणको यो 16औं संस्करण हो। सैन्य अभ्यासमा सहभागी हुन भारतीय सेनाको टोली रूपन्देहीको सालझण्डी आइपुगेको छ। नेपाली र भारतीय सैनिकको संयुक्त सैन्य अभ्यासको 15औं संस्करण गत वर्ष भारतको पिथौरागढमा भएको थियो। अभ्यास सूर्य किरण प्रति आतंकवाद, युद्धकला, मानवीय सहायता, प्रकृति प्रकोप, पर्यावरण संरक्षणमा केन्द्रित हुने जनाइएको छ। अभ्यास सूर्यकिरणको 13औं संस्करण पनि पृथौरागढमै भएको थियो। 14औं संस्करण कोरोना भाइरस संक्रमणको जोखिमको कारण भएको थिएन। रूपन्देहीको सालझण्डी स्थित नेपाली सैनिक ब्याटल स्कुलमा दुई मुलुकका सैन्य अभ्यास हुँदैछन्। सैन्य अभ्यासमा दुई मुलुकका सेनाले आतंकवाद, विपद व्यवस्थापन लगायतका विषयमा अनुभव आदान प्रदान गर्नेछन्। सैन्य अभ्यासमा हिमाली क्षेत्रमा आतंकवादी विरुद्धको लडाईँको विधि, उपकरण र प्रविधि लगायत विषयमा अभ्यास र छलफल गर्नेछन्। सैन्य अभ्यासमा नेपाली सेनाको तर्फबाट भवानी बक्स बटालियनका सैनिक अधिकारीहरू सहभागी हुँदैछन्। सैन्य अभ्यास पुस 14 गतेसम्म चल्नेछ। सरकारले प्रदूषण जाँचपासमा फेल हुने सवारी साधनलाई आजदेखि 1 लाख रुपैयाँसम्म जरिवाना गर्ने भएको छ। वायु प्रदूषण नियन्त्रणको उद्देश्यले सरकारले मापदण्डभन्दा धेरै धुवाँ फ्याँक्ने गाडीमाथि कारबाही गर्न थालेको हो। वातावरण विभागले छड्के जाँच गरी कारबाही गर्न लागेको हो। छड्के जाँचमा मापदण्डभन्दा धेरै प्रदूषण फ्याँकेको पाइएमा 1 लाख रुपैयाँसम्म जरिवाना गरिने विभागको भनाइ छ। प्रदूषण मापन गर्ने यन्त्रसहित वातावरण विभाग, महानगरीय ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागले छड्के जाँच गर्ने बताइएको छ। छड्के जाँचको क्रममा कयौं सवारी साधन प्रदूषण परीक्षणमा फेल भएपछि वातावरण विभागले मङ्सिर मसान्तभित्र सवारी मर्मत गरेर दुरुस्त राख्न यसअघि नै निर्देशन दिइसकेको छ। विभागले कारबाहीको चेतावनी दिएसँगै सरकारी, सार्वजनिक र निजी सवारी साधन सवारी जाँचपासको लागि यातायात कार्यालय धाउन थालेका छन्। नेपाल सवारी प्रदूषण मापदण्ड 2069 का अनुसार ठूला तथा सार्वजनिक सवारीले 6 महिनामा तथा साना तथा मझौला साधनले 1 वर्षमा 1 पटक सवारीको प्राविधिक जाँच गराउँदा प्रदूषण जाँच पनि गराउनु पर्नेछ।
यातायात व्यवस्था विभागले 1 महिनाभित्रै स्मार्ट सरकारी चालक अनुमति पत्र उपलब्ध गराउने बताए पनि त्यो पूरा हुन सकेको छैन। परीक्षा पास गरेको लामो समयसम्म पनि चालक अनुमति पत्र नपाउँदा सेवाग्राही झन्झट बेहोर्न बाध्य भएका छन्। यातायात व्यवस्था विभागले आवेदन गरेको 1 महिनाभित्रै स्मार्ट सवारी चालक प्रमाणपत्र दिने प्रतिबद्धता जनाएको थियो। तर सवारी चालक अनुमति पत्र लाइसेन्स पाउन सर्वसाधारणले लामो समय प्रतीक्षा गर्नु परिरहेको छ। समयमै प्रमाणपत्र नपाउँदा सेवाग्राहीलाई 1 वर्षसम्म विभागले दिएको रसिद देखाएर सवारी चलाउनु पर्ने बाध्यता छ। 1 वर्षको म्याद सकिएपछि सवारी चालक प्रमाणपत्र देखाउन भन्दै ट्राफिक प्रहरीले दुःख दिने गरेको सेवाग्राही बताउँछन्। 14 महिना 15 महिना कुर्नुपर्छ। नेपालको व्यवस्थापन हाम्रो नभएको हो कि अब यहाँको सिस्टमले त्यस्तै बनाएको हो कि होइन। अब त्यो कारणले यो चाहिँ अलि छिटोभन्दा छिटो भइदिएको राम्रो हुन्थ्यो। अब यहाँ चाहिँ आफ्ना मान्छेहरूको लागि जस छिटो बन्ने विदेश जानेहरू भयो, आफ्नो मान्छे भए, त्यस्तो भयो भने चाहिँ कुनै मान्छेको थ्रोबाट आयो भने यातायातको चिनजान भएको मान्छेको भयो भने 3 महिनामा स्मार्ट कार्ड आइपुग्ने। अब हामी सर्वसाधारणहरूले सेवा लिँदाखेरि चाहिँ अब 14 महिना 15 महिनासम्म कुर्नुपर्ने अवस्था छ। दियोस् यता यातायात व्यवस्था विभागको आफ्नै कथनी छ। स्रोत साधनको अभाव हुँदा सेवाग्राहीको माग अनुसार सेवा प्रवाह गर्न नसकिएको विभाग बताउँछ। विभागसँग एउटै मात्र प्रिन्टर मेसिन भएकाले एक दिनमा 16 घण्टा चलाउँदा 4500 मात्र प्रिन्ट हुने र माग भने दिनमा 7000 भन्दा बढी रहेकाले समयमै सवारी चालक प्रमाणपत्र दिन नसकिएको विभागले जनाएको छ। अहिले हामीसँग यातायात व्यवस्था विभागसँग एउटा मात्रै मास प्रिन्टर, जुन प्रिन्टरबाट चाहिँ लाइसेन्सहरू प्रिन्ट हुन्छन्, एउटा मात्रै छ। र त्यो मेसिनको क्यापेसिटी भनेको 16 घण्टा चलाउँदाखेरि अहिले हामीले दैनिक 4000 देखि 4500 वटा कार्ड चाहिँ प्रिन्ट भएर आउँछ। तर अहिले हाम्रो डिमान्ड के छ भन्दाखेरि 7000 को हाराहारीमा दैनिक डिमान्ड छ। यो ड्यू रहनुको मेन कारण एउटा त्यो हो। र अर्को कारण के भने कानुनमा के व्यवस्था छ भने परीक्षणकालीन लाइसेन्स उपलब्ध गराउने भन्ने अवस्था भनेको छ नि त कानुनले त। तर के भयो भने अब हामीले परीक्षणकालीन लाइसेन्स पनि उपलब्ध गराउन सकेनौँ। सेवाग्राहीले आवेदन दिएको 6 महिनापछि विभागमा सम्पर्क राख्दा पनि स्मार्ट चालक अनुमति पत्र पाएका छैनन्। पटक पटक विभागले अनेकन बहानाबाजी गर्दै आएको छ, जसले गर्दा सेवाग्राहीले सडकमा समस्या झेल्नु परेको हो। क्यामेरामा केदार महर्जनका साथ पबिना शिवाकोटी, काठमाडौँ। महोत्तरीको रामगोपालपुर 5 मा स्थानीय र प्रहरी बीच झडप भएको छ। घरेलु हिंसा मुद्दामा जिल्ला अदालत महोत्तरीले संरक्षणात्मक आदेश गरेपछि माइतीबाट घर फर्किएकी नेहा चौधरीले प्रवेश नपाएको विषयलाई लिएर सुरु भएको आन्दोलनले झडपको रूप लिएको हो। मङ्सिर 26 गते घरेलु हिंसा मुद्दामा जिल्ला अदालत महोत्तरीले संरक्षणात्मक आदेश गरेपछि माइतबाट घर फर्किएकी नेहा चौधरीले प्रवेश नपाएको विषयलाई लिएर सुरु भएको आन्दोलनले बिहीबार झडपको रूप लिएको हो। कुमारी आमा निहारिका राजपूतको नेतृत्वमा भएको आन्दोलन घरमा प्रवेश नपाएपछि नेहा आफ्नो श्रीमान डाक्टर पंकज चौधरीको घरको गेटमै धर्ना बसेकी थिइन्। नेहाले पंकजको घरमा प्रवेश पाउनुपर्ने माग राख्दै गरिएको आन्दोलनमा आन्दोलनकारीहरूले ढुङ्गा मुढा गर्न थालेपछि 4 जना सशस्त्र प्रहरी, 12 जना नेपाल प्रहरी र 1 जना नगर प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। आन्दोलनलाई नियन्त्रणमा लिन 10 राउन्ड अश्रु ग्यास प्रहार गरेको प्रहरीले जनाएको छ। पंकज चौधरीलाई यो दाइजो बिहामा लेनदेन गरेको भन्ने विषयमा पक्राउ गर्न पनि गरिसकेका छ र उनी विरुद्ध योभन्दा अगाडि घरेलु हिंसाको मुद्दा पनि चलिसकेको अवस्था हो र अब फेरि यसमा अरू कुरा लिएर आन्दोलन गर्नुपर्ने अथवा यसैमा चाहिने बगिनुपर्ने कुरा केही थिएन। अब हामीले कानुनअनुसार गर्ने सम्पूर्ण कुराहरू गरिसकेका छौँ। नेहाको दाइजो मुद्दामाथि थप अनुसन्धान गरिरहेको समयमा बिहीबार अनावश्यक सडक जाम गरेर आन्दोलन चर्काउँदै नेहा र निहारिका नेतृत्व टोलीले नगरपालिका कार्यालयमा ढुङ्गा मुढा गर्न थालेपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको छ।
दाइजो मुद्दामा प्रहरीले मङ्गलबारै नेहाका श्रीमान पंकज चौधरीलाई पक्राउ गरिसकेको छ। तर नेहाले सासू ससुरा र नन्द लगायतका आरोपितहरूलाई पनि पक्राउ गर्नुपर्ने माग राख्दै रामगोपालपुर बजारमा सवारी साधन बन्द गराएर आन्दोलन गरेका हुन्। उच्छृङ्खल व्यक्तिहरूले यसलाई राजनीतिकरण गरिसकेको छ। यो जबकि न्याय माग्नको लागि मसँग अहिले यहाँ एकपल्ट पनि न न्यायिक समितिमा निवेदन दिएको छ न केही दिएको छ। उसले राजनीति इस्युले गर्दा गरिरहेको छ। नेहाका सासू र ससुरा भने घरमा तालचा लगाएर फरार रहेका छन्। 1.5 करोड खर्च गरेर विवाहको 8 महिना नबित्दै महोत्तरी औरहेकी नेहा चौधरी दाइजोको न्युमा डाक्टर पतिबाट कुटिएकी थिइन्। माइती पक्षलाई घर किनिदिन माग्दै मानसिक तनाव दिने गरेको पीडितको भनाइ छ। घरमा नरहसकी चाहिँ घर नआउँछ। हाम्रो सास ससुर श्रीमान सब गरीब प्रशासनवा करल यहाँ के घर अब बाहर बैठल बैठू हम सब कुछ न। उता रामगोपालपुर नगरपालिकाले एक विज्ञप्ति जारी गर्दै नगरपालिकामा ढुङ्गा मुढा तोडफोड आगजनी गरी क्षति पुर्याएको तथा ढुङ्गा मुढाबाट कर्मचारी समेत घाइते भएको हुँदा आन्दोलनको नेतृत्वकर्ता निहारिका सिंह राजपूत र नेहा चौधरी उप कारबाही तथा क्षतिपूर्ति भराउनका लागि माग गरेको छ। कमलेश मण्डल, महोत्तरी। पूर्वी नाका काकडभिट्टा स्थित मेची भन्सार कार्यालयलाई चालु आर्थिक वर्षको राजस्व लक्ष्यमा पुग्न निकै चुनौती देखिएको छ। चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा लक्ष्य भन्दा कम राजस्व सङ्कलन गरेसँगै कार्यालयलाई लक्ष्य भेट्न चुनौती देखिएको हो। पूर्वी नाका काकरभिट्टा स्थित मेची भन्सार कार्यालयलाई चालु आर्थिक वर्ष 2079-80 को राजस्व लक्ष्यमा पुग्न निकै चुनौती देखिएको हो। चालु आर्थिक वर्षको साउन महिनादेखि कार्तिकसम्म यस कार्यालयले कुनै पनि महिना लक्ष्य अनुसार राजस्व सङ्कलन गरेको छैन। 4 महिनाको अवधिमा 6,47,60,000 रुपैयाँ लक्ष्य तोकिएको भए पनि कार्यालयले 4,62,63,04,000 मात्र राजस्व सङ्कलन गर्न सफल भएको छ। अर्थात् कार्यालयले लक्ष्यको तुलनामा 77% मात्र राजस्व सङ्कलन गरेको छ। 77% को हाराहारीमा राजस्व वसुली भएको छ। भन्सार सुधारका चाहिँ कार्यक्रमहरू नेपाल सरकारले लागू गरिरहेछ। भ्यालुएसनमा वस्तु वर्गीकरणमा सुधार आएको छ। त्यो हुँदाखेरि यो कुराले राजस्व वृद्धिमा पक्कै सकारात्मकतातर्फ अगाडि बढ्ला। पेट्रोलियम पदार्थको आयात घटेसँगै राजस्व असुलीमा प्रत्यक्ष असर पुगेको भन्सार कार्यालयले जनाएको छ। पेट्रोलियम पदार्थको आयातको हिसाबले मूल्यको हिसाबमा बढेको देखिए पनि परिणामगत राजस्व लाग्ने भएका कारण पनि लक्ष्य भेट्न नसकिएको बताइन्छ। मुख्य राजस्वको हिस्सा ओगटेका भटमासको पिना, कोइला लगायतको वस्तुको आयातमा कमी आउँदा पनि राजस्व सङ्कलनमा असर परेको छ। मूल्य वृद्धिका कारणले पेट्रोलियम पदार्थ चाहिँ बढेको चाहिँ देखियो, तर परिमाणमा आधारित भएर पेट्रोल चाहिँ प्रति लिटरमा हामीलाई राजस्व लाग्ने भएकोले गर्दाखेरि त्यो चाहिँ एउटा त्यो किसिमको भयो। र चालु आर्थिक वर्षमा मेची भन्सार कार्यालयलाई विभागले 20 अर्ब राजस्व सङ्कलनको लक्ष्य दिएको छ। काकरभिट्टा नाका हुँदै पेट्रोलियम पदार्थ, सिमेन्टमा प्रयोग हुने कच्चा पदार्थ, खाद्यान्न, तरकारी, भेनियर सिट, कोइला, फलाम लगायतका वस्तु आयात हुने गर्दछन् भने अलैँची, चिया, अदुवा, प्लाइवुड लगायतका वस्तु निर्यात हुने गर्दछन्। सन्तोष नेउपाने, झापा। भारतबाट अवैध रूपमा नेपाल भित्रिएका चामल लगायतका खाद्य सामग्री पर्सा प्रहरीले बरामद गरेको छ। वीरगञ्ज महानगरपालिका 11 रानीघाट स्थित विभिन्न गोदाममा भण्डारण गरी राखिएको अवैध चामल प्रहरीले बरामद गरेको हो। राजस्व छली भित्राइएको चामल रानीघाट स्थित विभिन्न गोदाममा भण्डारण गरी बिक्री वितरण हुँदै आएको पूर्व सूचनाको आधारमा 4 वटा गोदाममा छापा मार्ने क्रममा 500 बढी बोरा भारतीय चामल बरामद भएको हो। सो स्थानबाट प्रहरीले चिनी, जिरा, भुजा लगायतका खाद्यान्न पनि बरामद गरेको छ। स्थानीय सुजित कलवार, विनोद कलवार, श्याम किशोर बरणवाल र प्रदुमन गुप्ताको घरमा रहेको गोदामबाट प्रहरीले भरियाको मद्दतले राजस्व छली भित्राइएको सामग्री नियन्त्रणमा लिएको हो। आजको दिनलाई प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला लगायतका नेतालाई सेनाको बलमा बन्दी बनाए तत्कालीन राजा महेन्द्रले पञ्चायत शासन व्यवस्था सुरुवात गरेको दिनका रूपमा स्मरण गर्ने गरिन्छ।
यस दिनलाई प्रजातन्त्रमाथि कु भएको दिनका रूपमा समेत लिने गरिन्छ। तर राजावादीहरूले महेन्द्रले देशको हितमा काम गरेको भन्दै उनको शालिगमा माल्यार्पण गरेका छन्। काठमाडौँको दरबार मार्गमा रहेको शालिगमा माल्यार्पण गर्न पुगेका राजावादीहरूले देश विखण्डको बाटोमा रहेको भन्दै अहिले महेन्द्रको दर्शनको खाँचो रहेको बताए। महेन्द्र राजनीतिद्वारा देशमा व्यवस्था परिवर्तन गर्नुपर्ने उनीहरूको भनाइ छ। 2017 साल पुस 1 गते तरुण दलको कार्यक्रममा सहभागी भइरहेका बेला प्रधानमन्त्री कोइराला लगायतका नेतालाई गिरफ्तार गरिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। It's time for Hulas Steel Brick. जस्ता पातामा मोटाइसँगै तौलको छाप, यो विश्वास पाइन्छ मात्र हुलासको साथ। हुलास भए अरु किन खोज्ने? वेब सर्फर। आजै वेब सर्फरको फाइबर नेट र आइपीटीभी जडान गर्नुहोस् र बिना रुकावट कतार विश्वकप फुटबलको खेलहरू हेरी रमाइलो लिनुहोस्। वेब सर्फर अब घर घरमा फाइबर नेट र आइपीटीभी। For more details, visit www.websurfer.com.np. एउटै दलको बहुमत नभएकाले संयुक्त सरकार गठनको गृह कार्य सुरु। पुस 28 अघि नै नयाँ सरकार बन्ने सम्भावना। नेपाल र भारतीय सेना बीचको संयुक्त सैन्य अभ्यास आजबाट सुरु हुँदै अभ्यासमा भाग लिन भारतीय सेनाको टोली रूपन्देहीको सालझण्डीमा। स्मार्ट लाइसेन्स नपाउँदा 7 लाख सेवाग्राहीलाई शास्ति। मेसिन अभावको कारण माग धान्न नसकिएको विभागको भनाई। झापाको मेची भन्सार कार्यालयबाट लक्ष्य भन्दा कम राजस्व असुली। 4 महिनामा 6 अर्ब लक्ष्य तोकिएकोमा 4 अर्ब 62 करोड मात्रै सङ्कलन। र भारतको बिहारमा विषालु मदिराको सेवनबाट 43 जनाको मृत्यु। बिक्रीमा सहभागी 126 जना प्रहरी नियन्त्रणमा। अब बाँकी खबर। बाँकेको जमुनाहा कोहलपुर सडक खण्डको राजासम्मको झण्डै 11 किलोमिटर सडकको स्तर उन्नतिको कार्य तीव्र गतिमा अगाडि बढेको छ। जमुनाहादेखि कोहलपुरसम्मको सडक 4 लेनको भए पनि यो वर्षसम्म साझासम्मको सडक विस्तार अघि बढाइएको हो। डिभिजन सडक कार्यालय बाँकीले जमुनाहादेखि राँझासम्मको सडकको स्तरोन्नति र कालोपत्रे गर्ने कार्य थालेको छ। जमुनाहा कोहलपुर सडक खण्डको राँझासम्मको सडक कालोपत्रे गर्न डिभिजन सडक कार्यालय बाँकीले काम थालेको हो। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री इस्तियाक राईले गत भदौमा शिलान्यास गरेको जमुनाहादेखि राँझासम्मको कालोपत्रे गर्ने योजनालाई सञ्चालनमा ल्याइएको डिभिजन सडक कार्यालय बाँकीले जनाएको छ। र अहिले निर्माण व्यवसायको प्रगति यसको राम्रै छ। अहिलेसम्म करिब 30% चाहिँ यसले काम गरिसकेको अवस्था रहेको छ। ठेक्का सुरु भएदेखि निर्माण कम्पनीले हालसम्म गरेको कार्य प्रगति हेर्दा तोकिएको समयभन्दा पहिले नै सम्पन्न हुने देखिएको कार्यालयको भनाइ छ। सम्झौता भएदेखि हालसम्म 30% कार्य प्रगति भइसकेकाले बाँकी काम 4 महिनामा सकिने अपेक्षा छ। र कुनै पनि दिन उसको काम चाहिँ हल्डेज भएको छैन हैन। प्रत्येक दिन काम चाहिँ उसले करिब 150 देखि 160 घनमिटर जति चाहिँ उसले आसफाल्ट ओभरले गरिरहेको। जमुनादेखि राँझासम्मको सडकमा हुँदै आएको कालोपत्रे गुणस्तरीय र फराकिलो हुनुपर्ने भन्दै स्थानीयले पनि सडक निर्माणमा चासो राखेका छन्। अहिलेको चापको दौरानमा सानो केही सागुरो किसिमले बनाएर लगेको छ। यसमा सम्बन्धित कार्यालयको ध्यान दियोस् र अनि चौडाइ होस्। झण्डै 11 किलोमिटर कालोपत्रे गर्न रौतहा खड्गा जेबीले 24 करोड 61 लाख 3,685 मा ठेक्का सम्झौता गरेको छ। निर्माण कार्य आगामी कार्तिक 16 सम्म सक्नुपर्ने समय सीमा भए पनि त्यसअघि नै काम पूरा हुने कार्यालयको भनाइ छ।
डिभिजन सडक कार्यालयका अनुसार जमुनादेखि नेपालगञ्ज उपमहानगरपालिकाको सिमाना मनिकापुरसम्म विद्युतीय सडक बत्ती, गणेशमान चोकदेखि कोहलपुरसम्म 5वटा आकाशे पुल निर्माण र ट्राफिक बत्ती पनि जडान गर्ने कार्य प्रक्रियामा रहेको छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट। झापाको प्रमुख पर्यटकीय क्षेत्र दोमुखा पछिल्लो समय आन्तरिक पर्यटकको थप आकर्षण बन्दै गएको छ। शिव शताक्षी नगरपालिका 10 को कन्काई नदीको तटमा रहेको दोमुखामा हिउँद्याम लागेसँगै वनभोज खाने तथा अवलोकन गर्नेको लर्को लाग्ने गर्दछ। झापाको प्रमुख पर्यटकीय क्षेत्र दोमुखा पछिल्लो समय आन्तरिक पर्यटकको थप आकर्षण बन्दै गएको हो। शिव शताक्षी नगरपालिका 10 को कन्काई नदीको तटमा रहेको दोमुखा प्रदेश 1 को प्रमुख मध्येको पर्यटकीय गन्तव्य बनेको हो। यस स्थानमा अहिले धमाधम पूर्वाधार निर्माण थपिएसँगै पर्यटकको थप रोजाइमा परेको छ। पर्यटकीय क्षेत्र दोमुखालाई नै लक्षित गरी शिव शताक्षी नगरपालिकाले नगरकै सबैभन्दा बढी बजेट विनियोजन गरेको छ। 6 करोड 50 लाख रुपियाँ हामीले विनियोजन गरेर यो 2900 मिटर चाहिँ हामीले कालो पत्रे सडक र बीचमा रहेका बाँसपाने र ढुङ्गे खोलामा चाहिँ बक्स कल्भर्ट बनाउने गरीको हामीले बजेट व्यवस्थापन गरेको, त्यसलाई हामीले 6 करोड छुट्याएका छौँ। दोमुखा पर्यटन विकास समितिका अनुसार हिउँदियाम सुरु भएसँगै यहाँ दर्जनौं वनभोज टोली आउने गरेका छन्। हामीले के मूल्याङ्कन गरेको छौँ भने प्रत्येक गाउँपालिका नगरले एक-एकवटा पर्यटन स्थल खोल्नेको हैसियतले गर्दाखेरि यहाँ अलिक कम भएको हो कि भन्ने पनि बुझेको छौँ। नगरले बजेट छुट्याएर कामको प्रक्रिया अगाडि बढाएसँगै स्थानीय पनि दङ्ग छन्। यो एउटा दोमुखा पर्यटन बोर्ड र पूर्वकै सबैभन्दा पुरानो एउटा पहिला नै कलिएको एउटा दोमुखा पर्यटन बोर्ड, यो बाटो धेरै अगाडि बन्नुपर्ने थियो। नगरपालिकाले दोमुखालाई नै लक्षित गरी 6 करोड विनियोजन गरेको छ। त्यसबाट सडक, बाल उद्यान, संग्रहालय निर्माणको योजना छ। यी सबै निर्माण सकिए यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढ्ने र आम्दानीको स्रोत पनि बलियो हुने अपेक्षा राखिएको छ। धार्मिक पर्यटक संस्था छ, अहिले त्यसले यो क्षेत्रलाई हेरिरहेको छ। अब नगरपालिका र यो संस्था बीचको समन्वयात्मक कुरा गरेर एउटा सन्तुलित व्यवस्थापन गरेर यहाँ यसलाई व्यवस्थित गर्ने हामी काम गर्छौँ। विनियोजित 5 करोडको लागतमा माइधार चोकदेखि चुरे क्षेत्रसँग जोडिएको दोमुखासम्मको 2 किलोमिटर 900 मिटर सडक कालोपत्रे हुँदैछ। बाल उद्यानका लागि स्विमिङ पुल निर्माणका लागि 45 लाख छुट्याइएको छ। बहुसांस्कृतिक संग्रहालयको लागि 10 लाख विनियोजन गरिएको छ। सन्तोष न्यौपाने, झापा। मङ्सिरमा बिहेको लगन, व्रतबन्ध लगायत अन्य शुभ कार्यहरू बढी हुने भएकाले पुष्प व्यवसाय फस्टाएको छ। फूलको व्यापार 12 महिना हुने भए पनि मङ्सिर, फागुन, वैशाख महिनामा भने बढी व्यापार हुने गरेको छ। विशेष गरी नयाँ वर्ष, तिहार, प्रेम दिवस, जन्म दिवस तथा विवाहको सिजनमा काठमाडौँ उपत्यकामा बढी फूलको खपत हुने गरेको छ। कृत्रिम फूल प्राय घर तथा अफिस सजाउन प्रयोग हुने भए पनि प्राकृतिक फूल भने सभा, समारोह र वैवाहिक कार्यक्रममा बढी खपत हुने गर्दछ। मङ्सिर महिनामा चाहिँ अब बिहेको लगनहरू अलिकति बढी हुने, व्रतबन्धहरू यस्तो शुभ कार्यहरू चाहिँ अलिक बढी हुने भएको कारणले गर्दाखेरि यो महिनामा चाहिँ अरू महिनामा भन्दा कारोबार चाहिँ अलिकति बढी हुन्छ। मङ्सिरमा बिहेको लगन धेरै हुने भएकाले अरू महिनामा भन्दा फूलहरू धेरै बिक्री हुन्छ। फूलहरूमा पनि धेरै बुकेमा बिक्री हुने गरेको व्यवसायी बताउँछन्। पुष्प व्यवसायीहरूले ग्राहकको इच्छा अनुसार आकर्षक सजावट बनाएर बेच्ने गरेका छन्। कोरोनामा सुस्ताएको पुष्प व्यवसाय विवाह लगायतका शुभ कार्यले फस्टाएपछि व्यवसायी पनि उत्साहित छन्। अरू महिना भन्दा पनि मङ्सिरमा बिहेको लगन हुनु भएर राम्रै हुन्छ। नसँग गइरहेछ, अहिले भाडा तिर्न आफूलाई 2-4 पैसा पनि पुग्छ। अहिले विवाहको समयमा गाडी सजाउन पनि फूलको खपत हुने गर्दछ। सामान्य रूपमा एउटा गाडी सजाउन 3500 देखि 4500 सम्म व्यवसायीले लिने गरेका छन्। धेरै फूलहरू राखेर राम्रो डिजाइन बनाउन भने 10,000 सम्म पर्ने गर्दछ। नेपालको फूल बजार आन्तरिक उत्पादनले 90% धानेको छ। 10% भने विदेशबाट आयात हुने गरेको छ। सिजनल फुलको बिरुवाको कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ देशमा चाहिँ हाइब्रिड बिउहरू चाहिँ उत्पादन छैन। हाम्रो मात्रै नभएर
चाइना भारतले पनि हाइब्रिड बिउहरू उत्पादन गर्न सकेका छन्। यसमा अलिकति ठुलो लगानी छ। नेपालमा वार्षिक रूपमा 10 देखि 15% फूलको माग बढ्दै गएको तथ्याङ्कले देखाउँछ। कोरोना महामारी अगाडि 2 अर्ब 63 करोड वार्षिक रूपमा फूलको कारोबार भएको तथ्याङ्क छ। कोरोना पछि बजार सुस्ताएका कारण गत आर्थिक वर्षमा 2 अर्ब 30 करोडमा फूलहरूको कारोबार भएको छ। यो भन्दा अघिल्लो वर्ष भने 1 अर्ब 63 करोडको मात्रै कारोबार भएको थियो। क्यामेरामा राजेश रजक र बैकुण्ठ कोइरालाका साथ निरु नगरकोटी, काठमाडौँ। नेपालमा युवा पलायनको अवस्था रोक्न राजनीतिक नेतृत्वमै परिवर्तन आउनुपर्ने सरोकारवालाहरूले बताएका छन्। ग्लोबल इन्टरनेशनल समिट 2022 सहभागीहरूले अर्थतन्त्रमा देखिएको तरलता तथा कोभिड-19 को प्रभाव न्यूनीकरण विषयमा धारणा राखेका हुन्। कार्यक्रममा नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर तिलक रावलले यहाँ उत्पादित जनशक्ति स्वदेशमै उद्यमशील बनाउन निजी क्षेत्र र सरकारको समन्वय अभाव रहेको बताए। पुश एन्ड पुल फ्याक्टर्सका कुराहरू उठाइयो। यहाँ डाक्टर विमलले गर्नुभयो। मेरो आई फेल्ट वर्ड्स फ्रम माई माउथ वाज स्टोलन बाई डाक्टर विमल कोइराला। म पनि यही कुराहरू गर्न चाहन्छु। हाम्रो चाहिँ पुश फ्याक्टर्स त इन एबन्डेन्स इन आवर कन्ट्री। 3 दिनसम्म चल्ने समिटमा फरक फरक क्षेत्रको विज्ञहरूसँग समूहगत छलफल हुनेछ। सङ्खुवा सभाको धर्मदेवी नगरपालिकाको प्रशासनिक भवन निर्माण अलपत्र परेको छ। 2 वर्षभित्र निर्माण सम्पन्न गरी नगरपालिकालाई बुझाउनु पर्ने भए पनि ठेक्का सम्झौता भएको 1 वर्ष बितिसक्दा करिब 1% काम गरेर पेटी ठेकेदारलाई जिम्मा लगाई ठेकेदार सम्पर्कविहीन भएपछि निर्माण अलपत्र परेको हो। भवन निर्माणको लागि सम्झौता अनुरूप पेशकी समेत लिइसकेको निर्माण कम्पनी स्वामी नारायण विनायक जेबी चैनपुरले भवन निर्माण कार्यलाई निरन्तरता नदिँदा सेवाग्राही साँगुरो ठाउँबाट सेवा लिन बाध्य भएका छन्। काम गर्न निकै गाह्रो। अब बर्खा लाग्यो, आकाशको पानीले काम गर्न दिँदैन, हिउँदो लाग्यो भने जाडोले काम गर्नु दिँदैन। यहाँ त निकै गाह्रै हो। हुन्छ पैसा दिन्छु भन्ने कुराहरू चाहिँ गरिरहेको छ। अब दिन त जसरी भए नि परिगयो के अरे, काम गरेको पैसा होइन। हजुर, भवन निर्माणको काम अघिल्लो सरकारको पालामा भए पनि आफूहरू आएपछि पटक पटक ठेकेदारलाई सम्पर्क गर्दा पनि सम्पर्कमा नआएकाले कानुनी उपचार खोज्न लागि नगरपालिकाको भनाइ छ। अब कानुनी कुरा के हो, हामीले कानुनी कुरा बाटो चाहिँ अगाडि बढ्नुपर्छ होला। हामी बाध्य हुन्छौँ त्यो विषयमा। अब उहाँसँग अलिक भलाकुसारी इमान्दारिता सकिएको हो कि भन्ने मलाई लाग्छ। यसो गर्दाखेरि अब कानुनी कुरा प्रशासनिक कुरा के हो, यसमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। स्थानीय सरकारले ठेक्का सम्झौतालाई कडाइका साथ पालना नगर्दा ठेकेदारहरूले मनपरी ढङ्गले काम गर्दा भौतिक संरचना निर्माणको काममा ढिलाइ हुने गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकी फौजदारी संहिता 2074 संशोधनको लागि ल्याएको अध्यादेशले कांग्रेसभित्रै विवाद चुलिएको छ। अध्यादेशका कारण कांग्रेस पार्टीभित्र नेताहरू पक्ष विपक्ष बनेर दुई धारमा उभिएका छन्। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, ज्ञानेन्द्र बहादुर कार्की लगायतका अघिल्लो पुस्ताका नेताहरूले उक्त अध्यादेश ल्याउनु सही भएको बताउँदै आएका छन् भने कांग्रेस भित्रै महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा तथा युवा नेता प्रदीप पौडेल लगायतले यस्तो किसिमको अध्यादेश ल्याउनु मुलुकको कानून विधि मिचेको भन्दै विरोध जनाउँदै आएका छन्। देशलाई सही दिशामा लिनका लागि पार्टी भित्रकै युवा जमात सचेत भएर आवाज उठाउनु सकारात्मक भएको विश्लेषकको भनाइ छ। यो सत्ता स्वार्थको लागि गर्नु यो राम्रो कुरो थिएन। तर चाहिँ के भने नेपाली कांग्रेसमा एउटा चाहिँ युवा जमातहरू र अरू चाहिँ स्वर यस्तो निस्किए जसले चाहिँ नि यसमा चाहिँ बाहिर सार्वजनिक रूपमा यो गलत हो भनेर भने र अहिले देशको वातावरण पनि यो गलत हो भन्नेमा गइरहेको। प्रधानमन्त्री देउवाले अध्यादेशको बाटोमा हिँडेर फेरि पनि प्रधानमन्त्री हुने लालसाले अध्यादेश ल्याउनु गलत भएको विश्लेषकको भनाइ छ। अध्यादेश गलत हिसाबले अघि बढेकाले सत्तारूढ दलबाटै विरोध हुनु स्वाभाविक भएको उनीहरूको भनाइ छ। यसको उद्देश्य भनेको चाहिँ उहाँले उन्मुक्ति पार्टीलाई ल्याउने, रसम चौधरीको पार्टीलाई ल्याउने र चाहिँ बहुमत पुर्याउने। त्यो 2-4 सिट कति पुगेको छैन क्यारे, अनि त्यो बहुमत पुर्याउने र त्यसपछि आफू प्रधानमन्त्री बन्ने
खेल नै हो यो। कांग्रेस भित्र मात्र होइन, नेपाल बार एसोसिएसन लगायतका न्याय क्षेत्रका निकायदेखि सुशासनका अभियन्ता लगायत आम नागरिकको अध्यादेशको विपक्षमा आवाज उठेको छ। अर्कोतर्फ आम निर्वाचनको सबै परिणाम आएर नयाँ संसदको अधिवेशन चाँडै गर्नुपर्ने भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी नगर्ने सम्भावना पनि बढेको छ। कानून अनुसार अध्यादेश निष्क्रिय वा खारेज दुवै नभएको खण्डमा दुवै सदनको बैठक बसेको 60 दिनपछि स्वतः निष्क्रिय हुनेछ। धरहरा पुनर्निर्माणलाई काठमाडौँ महानगरपालिकाले अवरोध गरेको छ। ऐतिहासिक तथा महत्त्वपूर्ण सम्पदाहरू नष्ट हुने भन्दै महानगरले पुनर्निर्माणको कामलाई अवरोध गरेको हो। ऐतिहासिक तथा पुरातात्विक सम्पदाहरू नष्ट हुने भन्दै काठमाडौँ महानगरपालिकाले पुनर्निर्माणको काम अवरोध गरेको छ। 3 अर्ब 80 करोडको लागतमा धरहरा निर्माणको काम रमण कन्स्ट्रक्सनले जिम्मा लिएको थियो। धरहरा पुनर्निर्माणको कामको बेलामा आसपासका महत्त्वपूर्ण सम्पदाहरू नष्ट हुने महानगरले बताएको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले धरहरा आसपासको सम्पदाहरूको व्यवस्थापन गरेर पुनर्निर्माणलाई अघि बढाउनु पर्ने बताए। मासिने भएको देखिएको कारणले त्यहाँको स्थानीयहरूलाई यसलाई चाहिँ जोगेर्ना गर्नुपर्छ भनेर चाहिँ भन्दै गर्दाखेरि पनि त्यहाँ खाल्डो खन्यो र चाहिँ खाल्डो खन्नेहरूले पनि त्यसलाई चिजहरूलाई चाहिँ ध्यान दिएन, जसको कारणले गर्दाखेरि स्थानीय त्यति असन्तुष्ट भएको कारणले गर्दाखेरि अब बुझ्ने गरिकन हामी चाहिँ कुनै पनि संरचना नबिग्रिने गर्ने अगाडि जानलाई चाहिँ केही समयको लागि चाहिँ यो रोकिएका हो। रमण कन्स्ट्रक्सनले 2075 पुस 12 देखि पुनर्निर्माण थालेको हो। हालसम्म पुनर्निर्माणको काम 85% मात्रै सकिएको छ। यद्यपि यसको उद्घाटन तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2078 वैशाख 12 मा उद्घाटन गरेका थिए। तर पछिल्लो समय काठमाडौँ महानगरका कारण पुनर्निर्माण रोकिएको छ। महानगरले सम्पदाको संरक्षणका लागि भन्दै अवरोध गरेको छ। तत्कालीन ओली सरकारले उद्घाटन गरे पनि अझै अधुरो रहेको स्थानीय बताउँछन्। पहिलाको सरकारले चाँडो चाँडो आफ्नो नाम राख्नको लागि नि यो थोडा जनसङ्ख्याका कारण तपाईँ यो काम गर्ने मान्छेहरूलाई चाहिँ नेपाल सरकारबाट यो पैसा जुन आउनु पर्ने हो आएको नआएर नै कामदारहरू नै यहाँबाट चाहिँ निक्लिरहेछन् क्या। 4 महिना 5 महिना भइसक्यो काम गर्ने मान्छेहरूले भन्छ कि हाम्रो सेलेरी आएको छैन। विक्रम सम्वत 1882 मा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले महारानी त्रिपुरा सुन्दरीको सम्झनामा धरहरा बनाउन लगाएका थिए। 11 तले धरहरा विक्रम सम्वत 1990 को महाभूकम्पले भत्काएको 2 वर्षपछि तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले 9 तले धरहरा पुनर्निर्माण गराएका थिए। त्यसपछि 2072 वैशाख 12 को विनाशकारी भूकम्पले पूर्ण रूपमा क्षति पुगेको धरहराको काम अझै पूरा भएको छैन। क्यामेरामा राजेश रजकका साथ यशोदा चौलागाई, काठमाडौँ। कोरोना संक्रमण घटेपछि पर्यटनले पुरानै लय समाउने अपेक्षा थियो, तर राज्यले पर्यटन प्रवर्धन क्षेत्रमा नीतिगत सुधार गर्न नसक्दा पर्यटन क्षेत्र उकासिन नसकेको व्यवसायीहरू बताउँछन्। पछिल्लो समय महामारी कम भएपछि पर्यटन तङ्ग्रिने अपेक्षा थियो, तर राज्यले पर्याप्त पूर्वाधार र प्रवर्धनको क्षेत्रमा चासो नदिँदा पर्यटन क्षेत्र पुरानै लयमा फर्कन नसकेको व्यवसायीहरू बताउँछन्। राज्यले व्यवसायीलाई सहुलियत दरमा कर्जाको प्रबन्धसँगै पर्यटन प्रवर्धनमा ध्यान नदिएको व्यवसायीको आरोप छ। नेपाल अब खुल्यो, नेपाल तपाईहरू भ्रमण गर्नुहोस्, हामी स्वागत गर्छौँ भने स्ट्रङ मेसेज चाहिँ हामीले भारत लगायतका देशहरूमा हामीले दिन सकिरहेको छैनौँ। त्यो दिनु पर्यो क्या। त्यो हामीले त दिइरहेछौँ, निजी क्षेत्रले दिइरहेछ। अब हाम्रो सँगसँगै नेपाल सरकारले, हाम्रो राजदूतावासहरूले, नेपाल सरकारले त्यो कुराहरू स्ट्रङली भन्नु पर्यो। विदेशी मुद्रा आर्जन गर्ने भरपर्दो माध्यम हो पर्यटन। आर्थिक सर्वेक्षण अनुसार विगतमा करिब 7% सम्म पर्यटन क्षेत्रले योगदान दिएको थियो, तर कोरोना महामारीले पर्यटन क्षेत्र 2 वर्ष बढी थला पर्यो, जसले लाखौं रोजगारी गुमेको थियो भने अरबौंको लगानी जोखिममा पर्यो। यद्यपि कोरोना कम भएपछि पर्यटन क्षेत्र क्रमशः सुधार उन्मुख भएको पर्यटन बोर्डको दाबी छ। अलि अप मार्केट हैन, गेस्टहरू पनि चार्टर फ्लाइटहरू लिएर आएर नेपाल भ्रमण गर्ने हैन, नेपाललाई पनि उनीहरूको आइटिनेरीमा राख्ने खालको कार्यहरू भइरहेछ। विगतमा पनि एएनके भन्ने, कक्सन किङ भन्ने, नेसनल जियोग्राफिक लगायत विभिन्न ट्राभल कम्पनी जसले चाहिँ खालि अप मार्केटहरूको गेस्टहरू ह्यान्डल गर्थ्यो, त्यस्तो खालको कम्पनीहरूले फेरि नेपाललाई पनि आफ्नो गन्तव्यको रूपमा राखेर उहाँहरूले आफ्नो व्यवसायहरू सञ्चालन गर्न थालिसक्नु भएको छ।
देशको अर्थतन्त्रको बलियो आधार पर्यटन क्षेत्र भए पनि सरकार यस क्षेत्रको लाभ लिनबाट चुकेको अर्थविद बताउँछन्। पर्यटन नै हाम्रो चाहिँ के छ भने वैदेशिक मुद्राको मेन अथवा मेरुदण्डको रूपमा हामी लिन सक्छौँ कि त्यो कारणले गर्दा किनभने फरेन करेन्सी कमाउने भनेको हामीले ल्याउने भनेको वैदेशिक रोजगारी अथवा टुरिज्म हो। वैदेशिक रोजगारी अहिले राम्रो भइरहेको अवस्था छ र अर्को सेकेन्ड पाटो भनेको टुरिज्म प्रमोट गर्ने बित्तिकै त हाम्रो फरेन करेन्सी रिजर्भ एकदम धेरै हुन्थ्यो। महामारी कम भएपछि पर्यटनले केही गति नलिएको भने होइन, तर मुलुकको अर्थतन्त्र संकटमा रहेको यो बेला पर्यटन क्षेत्रको प्रवर्धनलाई राज्यले युद्ध स्तरमा अघि बढाउने हो भने अर्थतन्त्रलाई केही राहत हुन सक्थ्यो कि। क्यामेरामा केदार महर्जनको साथमा निशा देउजा, काठमाडौँ। पछिल्लो समय नयाँ पर्यटकीय गन्तव्यका रूपमा उदाउँदै गरेको मानुङकोट बिदामा घुम्ने उपयुक्त गन्तव्य समेत बन्न पुगेको छ। बिदाको दिन मानुङकोटमा 1000 देखि 1500 सम्म पर्यटन घुम्नको लागि पुग्ने गर्दछन्। तनहुको मानुङकोटमा पर्यटकहरूको घुइँचो लाग्न थालेको छ। ब्यास नगरपालिका 5 मा रहेको डाँडामा सूर्योदय, हिम श्रृङ्खला र हिउँदमा हुस्सुले ढाकेको मनोरम दृश्य हेर्न आन्तरिक पर्यटक पुग्ने गर्दछन्। पर्यटक बढेपछि होटल रेस्टुरेन्टको व्यापार बढेको छ भने स्थानीय उत्पादनले पनि बजार पाएको छ। बिहानको सनराइज सूर्योदय र बेलुकीको सनसेट सूर्यास्तको चाहिँ नि राम्रो भ्यू देखिने, दृश्य देखिने र यसको विशेषता भनेको यहाँबाट हिमालहरू चाहिँ नि को लहर देखिने र कुइरोको सागरको बीचमा टापुहरू नि थुम्का थुम्का टापुहरू देखिने, गाउँहरू देखिने। यहाँको मनोरम दृश्य 1 वर्ष अघि सामाजिक सञ्जालमा भाइरल भएपछि यो ठाउँले चर्चा पाएको हो। दैनिक 1000 देखि 1500 सम्म आन्तरिक तथा बाह्य पर्यटक घुम्नका लागि यहाँ पुग्ने गर्दछन्। यहाँबाट देखिने दमौली, पोखरा, माछापुच्छ्रे, मादी सेती दोभान लगायतले पर्यटक लोभ्याउने गरेको छ। मैं नेपाल का एक पड़ोसी देश होने के नाते बहुत अच्छा लगा यहाँ घूमने में और ये बहुत ही खूबसूरत जगह है और नेपाल का सबसे खूबसूरत जगह हमें देख के ऐसा लगा कि ये सबसे खूबसूरत जगह है। पर्यटक बढेपछि होमस्टे, खानेपानी र यातायात पूर्वाधार थप गर्न मानुङ क्षेत्र विकास समितिले पहल गरिरहेको छ। संघीय सरकारले पनि सडकका लागि 5 करोड बजेट उपलब्ध गराएको छ। पद मार्गका लागि 40 लाख र बहुवर्षीय खानेपानी आयोजनाका लागि 7 करोड बजेट विनियोजन भएको छ। अञ्जनराज न्यौपाने, तनहु। सरकार भन्दा ठेकेदार कम्पनीको दादागिरीको कारण देशमा विकास निर्माण कार्य वर्षौं बित्दा समेत सम्पन्न नहुने, अलपत्र पर्ने समस्या यथावत नै छ। सरकारले समयमै काम सम्पन्न गर्ने ठेकेदार कम्पनीलाई पुरस्कृत गर्ने नीति ल्याए पनि दर्जनौं ठाउँमा ठेक्का लिएको काम गुणस्तरको नगर्ने समस्यालाई सुधार गर्न भने सकेको देखिँदैन। देशमा पटक पटक ठूलो राजनीतिक परिवर्तन भए, पटक पटक सरकार परिवर्तन भए पनि विकास निर्माणको ठेक्का लिएको काम भने न त समयमा सम्पन्न हुन्छ न त गुणस्तरीय नै हुन्छ। यस्तै चिन्ता सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले बागलुङमा निर्माण हुन लागेको उच्च अदालत पोखरा बागलुङ इजलास भवनको शिलान्यास गर्दै प्रकट गरेका छन्। त्यो गुणस्तरीयतामा सम्झौता नगरोस् भनेर पनि होला, काम समयमा सम्पन्न नभएका 10औं वर्षपछि सम्म पनि काम सम्पन्न नहुने एउटा हाम्रो जुन परिपाटी जुन विकास भएर गएको छ, यो दण्डहीनताको परिणाम पनि होला। 10औं वर्षसम्म काम सम्पन्न नहुने, गुणस्तरीय नहुने समस्यालाई हल गर्न सरकारले छिटो काम सम्पन्न निर्माण व्यवसायलाई पुरस्कृत गर्ने व्यवस्था गरे पनि त्यो हुन नसकेको उनको भनाइ छ। हतार हतारमा ठेक्का अङ्क घटाउने, बीचमा गएर आफूलाई नाफा नहुने देखेपछि ठेक्का छोडेर भाग्ने कि त गुणस्तरहीन नक्कली सामान प्रयोग गरेर काम गर्नु नै निर्माण क्षेत्रको समस्या देखिएको छ। तथा ठेक्का पाइँदैन भनेर हतार हतार ठेक्का अङ्क घटाउनुहुन्छ, बीचमा गएर उहाँहरूलाई भने जस्तो नाफा हुन आशंका हुन्छ, त्यसपछि उहाँहरू ठेक्कै छोडेर भाग्ने अथवा नक्कली चिजहरू प्रयोग गरेर बिल्डिङको गुणस्तर नै घटाइदिने सम्मका खतराहरू देशले भोगेको छ। बागलुङमा कालीगण्डकी नदीबाट झिक्न रोक लगाउँदा चर्को मूल्य तिर्नुपर्ने कानुनी बाध्यताको कारण पनि निर्माणका काम प्रभावित भएका छन्। यो निर्णय पुनः विचार गरेमा बागलुङ र आसपासका 40 स्थानीय तह लाभान्वित हुने बागलुङ नगरपालिकाले जनाएको छ। गिटी ढुङ्गा बालुवाहरू आज प्रति ट्र्याक्टर 15-20 हजार पुगिसकेको छ। यदि कानुनी रूपमा यदि कुरा गर्ने हो भने
अहिलेको परिस्थितिमा हामीले पोखराको कोत्रेबाट मात्र यो क्षेत्रका व्यक्तिहरूले गिटी ढुङ्गा बालुवा ल्याउनु पर्ने परिस्थिति छ। बागलुङ सदरमुकाममा उच्च अदालतको भवन 70 करोड 77,81,665 रुपैयाँ 45 पैसा लागतमा बन्न लागेको हो। तर ठेकेदार कम्पनी पशुपति शिवजी जेबी बुद्धनगर काठमाडौँले 57 करोड 42,35,897 रुपैयाँ 52 पैसामा निर्माणको जिम्मा लिएको छ। बागलुङमा राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी राजमार्ग धौलागिरी अस्पताल काम सुरु भएको 10 वर्षसम्म पनि ठेकेदार कम्पनीको चरम लापरवाहीले पूरा हुन सकेका छैनन्। राजेश चन्द्र राज भण्डारी, बागलुङ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। प्रथम जननिर्वाचित सरकारलाई सेनाको शक्तिको भरमा अपदस्थ गरिएको विरोधमा आज देशभर कालो दिवसका रूपमा मनाइँदैछ। 2017 पुस 1 गते प्रधानमन्त्री बीपी कोइराला लगायतका नेतालाई सेनाको बलमा बन्दी बनाई तत्कालीन राजा महेन्द्रले पञ्चायती शासन व्यवस्थाको सुरुवात गरेको दिनलाई कालो दिनको रूपमा स्मरण गर्न लागि हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतका सबै कानूनलाई एकीकृत रूपमा समय सापेक्ष संशोधन गरी संघीय संसदमा पेश गर्न समिति गठन गरिएको छ। मन्त्रालय अन्तर्गतको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्ष समेत रहेका संविधानविद काशीराज दाहालको अध्यक्षतामा भूमि सम्बन्धी एकीकृत ऐन कानून तर्जुमा समिति गठन गरिएको हो। विमान परिचारिका अर्थात् क्याबिन क्रूको आन्दोलनको कारण रोकिएको नेपाल राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको नियमित उडान सुरु भएको छ। 2 जना क्याबिन क्रूको करार नवीकरण नगरेका विषयमा उनीहरू आन्दोलनमा उत्रिएपछि बुधबार र बिहीबार उडान रोकिएको थियो। सर्वोच्च अदालतको न्यायाधीशका लागि प्रस्ताव गरिएका 3 न्यायाधीशको नियुक्ति प्रक्रिया अलपत्र परेको छ। न्याय परिषदले सिफारिस गरेर संसदमा पठाएका 3 जना प्रस्तावित न्यायाधीशमा नीता गौतम दीक्षित, विनोद शर्मा र DN पराजुली रहेका थिए। उनीहरूको संसदीय सुनवाई नभई 45 दिन भए पनि नियुक्त भएको छैन। अंग्रेजी नयाँ वर्षबाट सञ्चालनमा आउने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडानको लागि विभिन्न कम्पनीले पहिलो उडानमा चासो देखाएका छन्। विमानस्थलबाट उडानको लागि भारतीय, चिनिया विमान कम्पनीका साथै थाई एयर, जजिया एयरवेजले चासो देखाएका हुन्। विमानस्थलबाट नेपाली विमान कम्पनी बुद्ध एयर र हिमालय एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान भर्न अनुमति मागेका छन्। नेपाल वायु सेवा निगमले स्थायी पदपूर्तिको लागि आवेदन आह्वान गरेको छ। निगमले 4औं तहदेखि 7औं तहसम्मको लागि आवेदन आह्वान गरेको हो। रिक्त पदहरूमा 21 दिनभित्र आवेदन दिनुपर्ने निगमले जनाएको छ। लामो दूरीका यात्रुवाहक सवारी साधनमा 2 चालक नराख्ने 41 जना कारबाहीमा परेका छन्। ट्राफिक प्रहरीले काठमाडौँको नागढुङ्गा नाकामा एप मार्फत चेकिङ गर्दा 2 जना चालक फेरबदल नपाइएपछि कारबाही गरेको हो। नेपाली बजारमा सुनको मूल्य आज तोलामा 400 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुनको मूल्य 79,900 र तेजाबी सुनको मूल्य 79,400 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्य पनि आज तोलामा 10 रुपैयाँले घटेर 1,370 रुपैयाँमा कारोबार भइरहेको छ। अब पालो एबी न्यूज एट मौसमको। हाल तराईका केही स्थानमा हुस्सु र कुहिरो लाग्नुका साथै पहाडी भूभागमा आंशिक बदली रहेको छ। बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:47 भयो भने सूर्यास्त साँझ 5:11 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।